हामी सबै कानूनको सम्मान गर्छौं, होइन त? तर के हामीले यसलाई कहिले प्रश्न गरेका छौं? आजको यो विश्लेषणले ठ्याक्कै यही गर्छ। यसले एउटा गम्भीर प्रश्न सोध्छ कि हाम्रो कानूनको सुन्दर देखिने अनुहार पछाडि कतै एउटा खोक्रो र डरलाग्दो वास्तविकता त लुकेको छैन? यो प्रश्नको गहिराईमा पुग्नलाई हाम्रो बाल्यकालको एउटा कथा सम्झिउ न। एउटा यस्तो पात्रको कथा जो जति डरलाग्दो थियो त्यति नै आकर्षक पनि। चुडेल। याद छ? कथाहरूमा चुडेल सधैँ कुरूप मात्रै त कहाँ हुन्थी र? कहिलेकाहीँ त उनी यति सुन्दर, यति आकर्षक र मिठो बोल्ने हुन्थिन् कि जो कोही पनि सहजिलेसँग उनको मोहमा पर्थ्यो। तर त्यो सबै सुन्दरता त केवल एउटा छलावा थियो। उनको पछाडिको भाग हेर्ने हो भने देखिन्थ्यो उनको असली रूप, पुरै खोक्रो र भयानक। बाहिरबाट जति राम्रो, भित्रबाट उति नै घातक। र आजको हाम्रो मूल प्रश्न नै यही हो। बाहिरबाट सुरक्षा र न्याय दिन्छु भन्ने हाम्रो कानून के व्यवहारमा पनि साँच्चै त्यस्तै छ, वा यसको पनि चुडेलको जस्तै पछाडिको भाग खोक्रो र डरलाग्दो छ? ल, त्यसो भए आउनुहोस् कानूनी प्रणालीको यही दुईटा अनुहारलाई अलि गहिरिएर निहालौं। एकातिर यसको सुन्दर देखिने सिद्धान्त अनि अर्कोतिर यसको खोक्रो वास्तविकता। स्रोतका लेखकले यो दुईमुखे प्रणालीलाई एउटा नयाँ र अनौठो शब्द दिएका छन्, काँडेल, अर्थात् कानून र चुडेल मिलेर बनेको शब्द। भन्नुको मतलब यो त्यस्तो संरचना हो जो देख्दा त कानून जस्तो देखिन्छ, तर भित्रभित्रै अन्याय उत्पादन गरिरहेको हुन्छ। तर यो काण्डेल प्रणाली व्यवहारमा कस्तो देखिन्छ त? आउनुहोस् स्रोतमा उल्लेख गरिएका 3 घटनाहरू हेरौं जसले नागरिक, लगानीकर्ता र उद्यमीमाथि यसको वास्तविक असर कस्तो पर्छ भन्ने प्रश्न पार्छ। एकछिन सोच्नुहोस् त, एउटा नागरिकले राज्यका सबै प्रक्रिया पूरा गर्छ, नक्सा पास गराउँछ, कर तिर्छ, ऋण लिएर घर बनाउँछ, तर केही वर्षपछि त्यही राज्यले नियम मिलेन भनेर उसको घर भत्काइदिन्छ। अब भन्नुहोस्, यहाँ गल्ती कसको? नागरिकले त सरकारकै प्रक्रिया मानेको थियो, तर अन्तमा उसले घर, लगानी र भरोसा सबै गुमायो। अब दोस्रो घटनातिर लागौं। आजभन्दा लगभग 5 वर्ष अगाडि इथेरियम भन्ने एउटा डिजिटल मुद्राको मूल्य जम्मा $5 थियो। यो एउटा ठूलो लगानीको अवसर हुन सक्थ्यो। तर ठिक त्यही बेला सरकारले क्रिप्टोलाई गैरकानूनी घोषणा गरिदियो र त्यो अवसरको ढोका नै बन्द भयो। यहाँ मुख्य कुरा पैसाको मात्रै होइन, मुख्य कुरा हो आफ्नो जोखिममा निर्णय गर्ने स्वतन्त्रताको। जब कानूनले नयाँ कुरालाई बुझ्नुभन्दा पहिले नै प्रतिबन्ध लगाउँछ, तब अवसर र नवीनता दुवै रोकिन्छ। र तेस्रो घटना एउटा सानो व्यवसाय सुरु गर्न चाहने उद्यमीको हो। उसँग सिप छ, इच्छा छ र केही गरौँ भन्ने मन छ। तर काम सुरु गर्नु अघि नै ऊ लाइसेन्स, दर्ता, कर, अनुमति जस्ता प्रक्रियाको लामो जालमा फस्छ। यसले उत्साह होइन, डर सृजना गर्छ। कतै गल्ती हुने हो कि, कतै जरिवाना तिर्नुपर्ने हो कि। यो स्लाइडले त्यो अवस्थालाई ठ्याक्कै देखाउँछ। कानूनले बाटो देखाउनुको सट्टा यहाँ कानून नै एउटा जाल बनेको छ, एउटा यस्तो जाल जसले अघि बढ्न खोज्नेलाई अल्झाउँछ, रोक्छ र निरुत्साहित गर्छ। यी 3वटै घटनाले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याइपुर्याउँछ। सबै कुरा कानूनी हुँदाहुँदै पनि किन अन्यायपूर्ण महसुस भइरहेको छ? सायद समस्या कानून र न्याय बीचको फरकमा छ। हाम्रो सामान्य बुझाइ के हो भने कानूनले समस्या समाधान गर्छ, तर स्रोतले यो सोचलाई उल्ट्याइदिन्छ र भन्छ कानून छ त्यसैले समस्या छ। यो सुन्दा अनौठो लाग्न सक्छ, तर यसको अर्थ के हो त? यो स्लाइडले कानून र न्याय बीचको आधारभूत भिन्नतालाई स्पष्ट पार्छ। हेर्नुस् है, कानून लेखिएको हुन्छ, समयअनुसार बदलिन्छ र अक्सर शक्तिशालीहरूले बनाउँछन्। तर न्याय त्यो महसुस हुने कुरा हो, यो विश्वव्यापी हुन्छ र सधैँ कमजोरको पक्षमा उभिनुपर्छ। र समस्या त्यहाँ सुरु हुन्छ जब हामी कानूनलाई प्रश्नभन्दा माथि राख्छौं। जब कानूनमाथि आलोचना गर्न छोडिन्छ, त्यो न्यायको औजार रहँदैन, बरु नियन्त्रणको हतियार बन्न पुग्छ। त्यसो भए समाधान के हो त? समाधान हो हाम्रो दृष्टिकोणमा परिवर्तन। कानूनको अन्धो आज्ञाकारिताबाट बाहिर निस्केर जिज्ञासु बन्ने र प्रश्न गर्न सुरु गर्ने। र यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण निचोड यही हो। कानून पवित्र हुँदैन, किनकि यो मानिसले बनाएको हो र यसमा त्रुटि हुन सक्छ। तर न्याय त्यो सधैँ पवित्र हुन्छ। हाम्रो अन्तिम लक्ष्य कानूनको पालना मात्र होइन, न्यायको स्थापना हुनुपर्छ।
त्यसैले अब हामीले सोध्नुपर्ने वास्तविक प्रश्न कानूनको पालना गर्ने वा नगर्ने भन्ने होइन, बरु हामीले आफूलाई सोध्नुपर्छ, हामी कस्तो प्रणालीमा छौं? के हामी कानूनको शासनमा छौं, जहाँ कानून सबैभन्दा माथि हुन्छ र सबैलाई समान रूपमा लागू हुन्छ? वा हामी कानूनद्वारा शासनमा छौं, जहाँ कानूनलाई शक्तिशालीहरूले आफ्नो स्वार्थ पूरा गर्न एक हतियारको रूपमा प्रयोग गर्छन्? यो प्रश्नमा सोच्न छोड्दै आजको यो विश्लेषण यही टुङ्गिन्छ।